हाई एवरी वन म मनुस्वी र मेरो युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आजको भिडियोमा म हजुरहरूलाई आइसक्रिम स्टिक बाट बनेको सजिलो स्ट्यान्ड बनाउन देखाउँदैछु, जसमा चाहिँ हजुरहरूले पेन, पेन्सिल अथवा विभिन्न सामानहरू हालेर त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। सो लेट्स डिआइवाई नाउ। स्ट्यान्ड बनाउनको लागि हजुरहरूलाई आइसक्रिम स्टिक चाहिन्छ। हजुरहरूले चाहिँ तिनवटा स्टिक लिएर त्यसलाई ट्राइङ्गल सेपमा बनाउनु पर्छ र साइड साइडमा ग्लु लगाइदिनु पर्छ। हजुरहरूले धेरै ट्राइङ्गलहरू बनाइसकेपछि चाहिँ अपोजिट साइड फेस गरेर यसरी टाँच्दै जानुपर्छ। हजुरले चाहेको हाइट भइसकेपछि चाहिँ हामीलाई बेसको लागि कार्डबोर्ड चाहिन्छ। कार्डबोर्डमा चाहिँ हजुरहरूले स्ट्यान्डको बेसको आउटलाइन गर्नुपर्छ। आउटलाइन गरिसकेपछि चाहिँ हामीले काट्दाखेरि एकदमै थोरै ग्याप गरेर काट्नुपर्छ। अब चाहिँ हजुरहरूले बेसलाई स्ट्यान्डसँग टाँसिदिनुपर्छ। हाम्रो आइसक्रिम स्टिकको स्ट्यान्ड अब रेडी छ। हजुरहरूले यसमा पेन, पेन्सिल अथवा विभिन्न सामानहरू राखेर यसलाई युज गर्न सक्नुहुन्छ। हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र साइडमा भएको बेल आइकन दबाउनुहोला, ताकि जब पनि म नयाँ भिडियो हाल्छु हजुरहरूको फोनमा नोटिफिकेसन आओस्। थ्याङ्क यू, बाई।